घर घर को अनि मन मन को आवाज यो हो रेडियो केबीएम 107.3 मेगाहर्ज। अहिले बिहान को 8 बजे को छ। घर घर को अनि मन मन को आवाज यो हो रेडियो केबीएम 107.3 मेगाहर्ज। रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बिहान 8 बजेको स्थानीय खबरमा सुभाषको नमस्कार। कमलोचा नगरपालिकाका नगर प्रमुख एके प्रसाद ढकालले नगरको शैक्षिक गुणस्तर वृद्धिका लागि नगरपालिकाले विशेष योजना ल्याएर अघि बढ़ने बताउनु भएको छ। जालपादेवी माध्यमिक विद्यालय ढाँकुको 20 अभिभावक भेलामा प्रमुख अतिथिको आसनबाट बोल्नुहुँदै नगर प्रमुख ढकालले सो कुरा बताउनु भएको हो। शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि देशका तीन तहका सरकारसँग मात्र नभई विदेशी संस्थाहरूसँग समेत सम्झौता गरी काम अघि बढ़ाइएको बताउनु भयो। नगरपालिकामा प्रभावकारी हुने गरी पढ्दै पढाउँदै कार्यक्रम समेत सञ्चालन गर्न उहाँले प्रतिबद्धता पनि जनाउनु भयो। यो कार्यक्रम देशका अधिकांश ठाउँहरूमा शुरूआत भएको भन्दै यसले निकै प्रभाव पारेको भन्दै यसो कार्यक्रमलाई आफ्नो पालिकामा पनि लागू गर्ने योजना आफूसँग रहेको बताउनु भयो। बालबालिकाको शिक्षाको गुणस्तर सुधारका लागि अभिभावक सबैभन्दा पहिले जिम्मेवार बन्नुपर्नेमा नगर प्रमुख ढकालले जोड़ दिनुभयो। पछिल्लो समय कर्मचारीका बालबालिकाहरू निजी स्कूलमा अध्ययन गरिरहेका भन्दै जसका कारण सामुदायिक विद्यालय प्रतिको विश्वास घट्दै गएको पनि उहाँले बताउनुभयो। विद्यालयमा राजनीति नगरी स्वच्छ तरिकाले शिक्षा क्षेत्रलाई अगाडि बढ़ाउनु पर्ने कुरामा उहाँले जोड़ दिनुभयो। यसै विद्यालयमा अध्ययन गरेर देशका उच्च ओहदामा अधिकांश व्यक्तिहरू पुगेको स्मरण गर्दै विद्यालयले सफल जनशक्ति उत्पादन गरेको पनि उहाँले बताउनुभयो। सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन नसकेकाले जिल्लाबाट बसाई सराईको दर बढ़ेको उहाँको भनाइ थियो। शहरी क्षेत्रको शिक्षा पहाड़ी इलाकाका सामुदायिक विद्यालयहरूमा दिन सकिएको खण्डमा जिल्लाको बसाई सराईको दर नियन्त्रण हुने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। यस्तै विशिष्ट अतिथिको आसनबाट बोल्दै नगर उपप्रमुख शारदा कुमारी विष्ट कुंवरले विद्यालयको विकासका लागि नगरपालिकाले हर प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। जनप्रतिनिधिमाथि नगरपालिकाका नागरिकहरूले गरेको आशालाई निराशामा परिणत हुन नदिने गरी काम गर्ने उहाँको भनाइ छ। यसो विद्यालयबाट दक्ष जनशक्ति उत्पादन हुने हुँदा सबैले हातेमालो गरेर अघि बढ़नुपर्ने कुरामा सुझाव दिनुभयो। विद्यालयको हरेक अवस्थालाई सञ्चालन गर्नका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य भूमिका रहने भन्दै सक्षम नेतृत्व आउनेमा आफू विश्वस्त रहेको पनि उहाँले बताउनुभयो। शिक्षाको गुणस्तर वृद्धि गर्न सबै पक्षबाट सहयोग आवश्यक रहेको उहाँले भनाइ राख्नुभयो। विद्यालयलाई नमूना विद्यालयको रूपमा स्थापित गर्नका लागि तीनवटै सरकारसँग पहल गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नो कार्यकालभित्रै नमूना विद्यालय निर्माणका लागि नगर सरकारले काम गर्ने उहाँको भनाइ थियो। नगरपालिकाभित्रका हरेक विद्यालयमा समस्या रहेको भन्दै विद्यालयका हरेक समस्या समाधान गर्नका लागि कार्यपालिका तयार रहेको पनि बताउनुभयो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि रहनुभएकी वर्तमान उपप्रमुख भूमिशरण ढकाल बजगाईले आफ्ना बालबालिकाहरूको शैक्षिक गुणस्तरलाई सुधार गर्नका लागि अभिभावक नै जिम्मेवार रहेको बताउनुभयो। आफ्ना बालबालिकाहरूलाई कुलतबाट जोगाउन आफू नै जिम्मेवार रहनुपर्ने भन्दै उहाँले बालबालिकाको निगरानी नियमित गर्नुपर्नेमा जोड़ दिनुभयो। आफ्नो कार्यकालमा यस विद्यालयको समग्र विकासका लागि पर्याप्त मात्रामा बजेटको व्यवस्थापन गरेको दावी गर्दै नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि विद्यालयको समग्र विकासका लागि काम गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। विद्यालयका हरेक गतिविधिका विषयमा सुझाव र सल्लाह दिन कार्यालय नै जानुपर्ने भन्दै उहाँले पार्टी पहुमा कुरा गरेर विद्यालयको अवस्था सुधार्न हुने पनि भनाइ राख्नुभयो। भेलामा मन्तव्य राख्नु हुँदै कमलोजा नगरपालिका कोडा नम्बर 5 कुइकाका वडाध्यक्ष सत्यराज तिमिल सुनाले नगरपालिकाकै एक उच्चतम विद्यालय भएको भन्दै यसको थप व्यवस्थापनका लागि नगर सरकारले अझै सहयोग गर्न आवश्यक रहेको भनाइ राख्नुभयो। यो विद्यालय पालिकाभित्रकै गौरव भएकाले यसको समग्र विकासका लागि काम गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। आफूहरूको 5 वर्षीय कार्यकालभित्र हरेक विद्यालयलाई बालमैत्री बनाइने समेत दावी गर्नुभयो। विद्यालयलाई नमूना बनाउन चारपक्षीय सम्बन्ध प्रगाढ हुनुपर्ने भन्दै उहाँले शिक्षक अभिभावकलाई यसै अनुसारको काम अघि बढ़ाउन आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका जिल्ला कार्य समिति सदस्य खिमबहादुर
भण्डारीले विद्यालयले केही समय पहिले प्राविधिक धारतर्फको कक्षा सञ्चालन गरेको स्मरण गर्दै उक्त कक्षा नियमित सञ्चालनका लागि स्थानीय सरकारले सहयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। शिक्षाको गुणस्तरलाई सुधार गरी नमूना विद्यालयको रूपमा स्थापित गर्न जनप्रतिनिधिहरू समक्ष उहाँले आग्रह पनि गर्नुभयो। साथै आफ्नो बालबालिका नियमित विद्यालयमा हाजिर भए नभएको विषयमा अभिभावकहरूले अनुगमन गर्नुपर्ने उहाँको भनाइ थियो। यस्तै नेकपा एमालेका जिल्ला कमिटी सदस्य गोविन्द प्रसाद ढकालले आफूले पनि यसै विद्यालयबाट अध्ययन गरी यहाँसम्म पुगेको स्मरण गर्दै विद्यालय प्रशासनले खेलेको भूमिकाप्रति खुशी व्यक्त गर्नुभयो। कार्यक्रममा आफ्नो मन्तव्य राख्दै नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश कमिटी सदस्य रणबहादुर विश्वले विद्यालयमा राजनीति नगरी शिक्षाको गुणस्तरलाई वृद्धि गर्न सबै अभिभावकहरूले भूमिका खेल्नुपर्ने बताउनु भएको थियो। यसैबीच विद्यालयको शैक्षिक भौतिक र आर्थिक प्रतिवेदन विद्यालयका प्रधान अध्यापक जनकबहादुर भण्डारीले प्रस्तुत गर्नुभएको हो। प्रधानाध्यापक भण्डारीले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। आर्थिक वर्ष 2078-79 विद्यालयको आमदानीतर्फ 2,02,76,535.80 रूपियाँ। यस्तै खर्चतर्फ 2,44,356.59 रूपियाँ बराबरको आयव्यय प्रस्तुत गर्नुभएको थियो। साथै 18,41,262.43 रूपियाँ बैंक मौजदात रहेको प्रधानाध्यापक भण्डारीले जानकारी गराउनुभयो। साथै भेलाबाट विद्यालय व्यवस्थापन समितिका पूर्व पदाधिकारी पूर्व जनप्रतिनिधिहरू जग्गादाता चन्दादातालाई प्रमाणपत्र सहित सम्मान गरिएको छ। साथै विभिन्न कक्षामा प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थी नियमित हाजिर हुने विद्यार्थी अनुशासित विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको छ। शिक्षक रामचन्द्र ढकालको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सञ्चालन शिक्षक प्रेम प्रसाद जैसीले गर्नुभएको थियो। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि बुधबार दावी पेश गर्ने बताइएको छ। उहाँले एमालेका सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट सहितको सहभागितामा प्रदेशको मुख्यमन्त्रीका लागि दावी पेश गर्ने बताइएको हो। माओवादी केन्द्रका नेता त्रिलोचन भट्टलाई लेखराज भट्टले मुख्यमन्त्री बनाएको दावी गरिएका बेला एमाले संसदीय दलका नेता राहुलले पनि लेखराजलाई साक्षी राखेर मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गर्नुभएको हो। सुदूरपश्चिममा एमाले र माओवादीले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। पहिले एमाले प्रदेश सरकारको नेतृत्व गर्ने सहमति अनुसार राहुलले भोलि मुख्यमन्त्रीमा दावी पेश गर्दै हुनुहुन्छ। राहुलले सुदूरपश्चिम प्रदेश सभा सदस्यहरू पनि काठमाडौँमा रहेकाले हस्ताक्षर संकलनको काम पनि बाँकी रहेको बताउनुभयो। सुदूरपश्चिममा एमाले नेतृत्वमा माओवादी र नागरिक उन्मुक्तिको समर्थनमा प्रदेश सरकार गठन हुने राहुलको दावी छ। प्रदेश प्रमुख देवराज जोशीले दिएको समय पुष 27 गते आज बुधबार सकिँदैछ। बुधबार नै मुख्यमन्त्रीमा राहुलले दावी पेश गर्न लाग्नु भएको हो। सुदूरपश्चिममा 53 जना प्रदेशसभा सदस्य रहेकोमा सरकार गठनका लागि 27 जनाको समर्थन आवश्यक हुन्छ। प्रदेशमा कांग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 तथा रापरपा र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्य छन्। प्रदेशमा एमाले संसदीय दलका नेता राहुल नेतृत्वमा बहुमतको सरकार गठनको कसरत जारी छ।